म आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जिल्ला समिति उपाध्यक्ष साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साधारण सदस्यबाट नै म राजीनामा दिएको यो मिडिया मार्फत हजुरहरूलाई अवगत गराउन चाहन्छु। नमस्कार सम्पूर्ण भ्युअर्सहरूमा म दिपेन शेर्पाको हार्दिक अभिवादन। विशेष गरी मैले आज यस मिडियामा किन आउनु पर्यो भनेर भन्नुहुन्छ भनेदेखि हजुरहरूलाई विदितै भएको कुरो म एउटा समाजको सभ्य नागरिक साथै गोर्खा जातिको एउटा सभ्य सदस्य भएको नाताले गर्दाखेरि मैले विगतमा मेरो राजनैतिक पृष्ठभूमिलाई निहाल्दा मैले जुन प्रकारको जातिगत सङ्ग्रामहरूमा मैले जुन प्रकारको योगदान दिएँ अनि जुन हिसाबले मैले सिन्कुना बगानको अवस्था र चियाबारीको अवस्थाहरूको विरुद्धमा मैले राजनीतिक पृष्ठभूमिको एउटा त्यसको विरुद्धमा खडा हुनुपर्छ र मैले एउटा सजग गोर्खा भएको नाताले गर्दा हामी शोषण होइन समान्ति शोषक र समान्तिहरूको विरुद्धमा हामी लड्नुपर्छ भन्ने उद्देश्य लिएर मैले एउटा राजनैतिक प्लेटफर्म पक्रेर विगत धेरै समयदेखि नै म अग्रसर हुँदै आएँ र कालान्तरमा मैले आज मैले धेरै पार्टीहरू गर्दै आएर पनि मैले आज जुन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा विगत 4 वर्ष भयो यो पार्टीमा एउटा अग्रगणी एउटा जिल्ला समितिको पदभार लिएर भूमिका निर्वाह गरेको र आज म तपाईँहरूलाई यो कुरो जनाउन चाहन्छु। अनि जुन प्रकारको चिया श्रमिक र सिन्कुना बगान म सिन्कुना बगानकै छोरा भएको नाताले गर्दा जुन प्रकारको सिन्कुना बगानमा जुन प्रकारको अतिक्रमण छ अनि चियाबारीको अतिक्रमण र सम्पूर्ण पहाडी भेकमा नै गोर्खा जातिलाई अतिक्रमण भएको महसुस गर्दै मेरो एउटा जिम्मेवारी निर्वाह गर्ने मैले अवसर गुमाउनु हुँदैन भन्ने उद्देश्य लिएर म आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जिल्ला समिति उपाध्यक्ष साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको साधारण सदस्यबाट नै म राजीनामा दिएको यो मिडिया मार्फत हजुरहरूलाई अवगत गराउन चाहन्छु। विशेष गरी आउँदो दिनहरूमा है मैले जुन हिसाबले जातिलाई है अनि क्षेत्रलाई जुन प्रकारको मैले नेतृत्व गर्नुपर्छ मैले मेरो आफ्नो योगदान पेश गर्नुपर्छ त्यो समयमा म हजुरहरूले जान्नु र जान्नुहुनेछ। तसर्थ म आज यति नै भन्न चाहन्छु र आउँदो दिनहरूमा है जुन प्रकारको यो पहाडको राजनैतिक राजनैतिक एउटा समीकरण छ यसलाई सम्पूर्ण जनमानसले नजदिकबाट नै निर्कोल गरिसक्नु भएको छ त्यसले गर्दाखेरि मैले पूर्ण होस अनि हवसको साथमा मैले यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको मोर्चाबाट अलगिएर म आफ्नो स्वतन्त्र एउटा मेरो जिम्मेवारी निर्वाह गर्ने यो अवसर गुमाउनु हुँदैन भन्ने सोचेर नै आज मैले यो कदम चालेको यहाँहरूलाई अवगत गराउन चाहन्छु।